गाइज हाम्रो साउन्ड चेक चाहिँ सकिएको छ है उज्जवल दाइ अब चाहिँ हामी सर्कल जाँदैछौँ सौरभ दाइलाई भेट्न है अनि एकैचोटि बेलुका मात्रै आउँछौँ हामी चाहिँ यता कसले हाम्रो ब्रदरले चाहिँ हामीलाई अब सर्कल छोडिदिनुहुन्छ ढिलो छ नि मान्छे on our way to सर्कलको नामै कार्पेडियम भएको अहिले on our way to कार्पेडियम है त लास्ट इयर चाहिँ हामीले कार्पेडियममा बजाएको थियो होइन लास्ट इयर चाहिँ यही दिन हामीले कार्पेडियममा बजाएको थियौँ त्यही भएर एकदम त्यहाँनिर चाहिँ हाम्रो धेरै धेरै यादहरू छन् हाम्रो त्यहाँ अब हामी खोज्दैछौँ हामीले नि बिर्स्यो है कहाँनिर थियो भनेर एक्ज्याक्टली यही हो यही हो यहीँ रहेछ आइपुग्यौँ हामी चाहिँ उयो त पछाडि गइसक्यो खतरा घुमाइदिनु भयो दाइले भर्खर रिनोभेट हुँदै रहेछ गाडी निकाल्नु लाग्दो रहेछ क्या अब जाउँ हामीहरू सौरभ दाइलाई भेटौँ हुनुहुन्छ कि त्यहाँ हुनुहुँदो रहेछ ऊ चिन्नु नै भएन क्या तपाईँले त लास्ट इयर चाहिँ हामीहरू हिँड्थ्यौँ है ऊ यहाँनिर थियौँ हामी चाहिँ हेलो सौरभ दाई हेलो नानु दाई सब ठिक छ दाई दाइलाई धेरै मिस गरेर चाहिँ हामीले वेलकम Spice pas uunarको program. हेलो दाई Hello. Kita kosong no. Unar itu kia सँग हेलो हेलो ब्रो Hello. हेलो हेलो मिलाएर यहाँ चाहिँ बवाल खतरा लाग्यो यता यतापट्टिको चाहिँ झन् भएछ हिजो चाहिँ यहाँ झेल्के एन्ड द कम्पनीको थियो है बवाल भयो अरे दामी ब्यान्ड है छोप्नै पर्छ ट्याटो म लकडाउन भन्दा लकडाउनमा अलिकति बढ्यो त्यसपछि मलाई काट्नै मन लाग्दा पालै फरक पर्दैन भाइ पर्सेन्टमा त काम हुन्छ 3% ब्याज लाग्छ अहिले आजकल पैसा लगानी गऱ्यो भने होइन तर तिमी स्टोन भयो तिमीको स्पाइसमा कति पैसा दिनु हाम्रो एउटाको दाँत एउटाको दाढी थ्याङ्क यू दाई मेरो भ्युयर्सहरूलाई के भनिदिनु न त दाई एउटा होइन भाइको जुन यो अहिले जुन छ यो दाँत हजुर यो भनेको चाहिँ अब नेपालमा मैले चाहिँ पहिलोपल्ट यो युनिकनेस म्युजिकल फिल्डमा लागेको मैले देखेको अब
बाहिर त अभियसली त्यो छ होइन त्यो एक्जिस्ट गर्छ पनि होइन तर नेपालमा तिमीहरूले यो किसिमको जो गऱ्यौ नि यो भनेको चाहिँ एउटा नयाँ अब एराको कुरा पनि एउटा हो नि दाइ हो अनि अब त्यो मलाई अब राम्रो कुरो हो त्यसलाई म नराम्रो भन्दिनँ एकदम राम्रो कुरो हो यो होइन हजुर यो कुराहरू चाहिन्छ पनि क्या सधैँ एकनास हुँदैन क्या हो नि दाइ होइन यो कुराहरू मन पऱ्यो भने मलाई थ्याङ्क यू सो मच दाइ हामी सानोमा जाँदाखेरि नि 50 रुपियाँ 20 रुपियाँ दिन्थ्यो क्या हामी घरबाट निक्लिँदाखेरि क्या म त 50 रुपियाँ पनि छैन घरतिर त्यो हुन्छ नि बाटो सानोमा दिन्छ नि घर हामी कसै घरमा गयो भने बाजेले घरमा गयो भने आमा गयो पैसा दिनेसम्म हुन्छ नि त्यो अब 50 रुपियाँ छैन नि अहिले पनि हामीहरू कार्पेडियममै छौँ है सौरभ दाइ गइसक्यो सौरभ दाइ चाहिँ गइसक्नु भयो अब उता चाहिँ कतिखेर जाने हो हेर्नुपर्छ उता गएपछि हाल्नु पर्ला अब चाहिँ डाइरेक्ट होइन त अनि तपाईँहरू पनि विराटनगर आउनुभयो भने चाहिँ कार्पेडियम चाहिँ आउनु नबिर्सिनु होला है यस्तो बवाल छ है ठाउँ चाहिँ बब्बालै छ है एकदम चिल भाइब भएको छ बर्थडेमा अस्ति पुगेर लाग्छ नि अब चाहिँ हामी निस्किँदैछौँ कार्पेडियमबाट के छ गाइस अब चाहिँ स्पाइसमा हाम्रो स्टार्ट हुन आँट्यो अरे त्यही भएर यहाँबाट एकैचोटि स्पाइस जान्छौँ बजाउँछौँ हल्का फुल्का अनि त्यसमा फेरि भेटौँ है त सो गाइस ओहो यार ल बस्नु छिर्नु छिराइदिउँ कि तपाईँलाई पर्दैन त्यति साह्रो नै पर्दैन होइन अहिले यहाँको लाइटिङ चाहिँ एकदम बवाल भइसकेको छ होइन लाइटिङ चाहिँ एकदम नराम्रै छ छिर्यो नि त्यहाँ हाम्रो नक्सेना टिकट बाहिर होइन हामी ब्यान्ड जस्तो देखिन होला नि त सही एकदम
चाहिँ राख्यो राखिसक्यो सो गाई सो सिद्धियो होइन 37 लाख झ्याप भइसक्यो कि अति झ्याप के हुन्छ म चाहिँ एकदम फ्रेसै छु सन्जय पनि नकआउट के अति अति झ्याप भइसक्यो सन्जय नै होइन सतीश नै अति झ्याप भइसक्यो मैले सम्हालेर बस्नु परेको छ केटाहरूलाई सो आज गिग सिद्धियो यही हो भोलि पनि गिग छ होइन रमाइलो गर्नु पर्यो अहिले राति जब रुम जाउँदा अनि थाहा पाउनुहुन्छ यस्तो त आउँछ नि त फेरि भ्लगमा त्यही हो अब खानपिन कार्यक्रम ट्याक्क सकेपछि 1 घन्टा हराउने बियर खान गएको थिएँ हेलो एन्ड नमस्ते है गुड मर्निङ एभ्रिवान हामी चाहिँ अब उठेर कता कता पुगेर अहिले फेरि होटल आइपुगेको छौँ अनि एउटा भाइ भेट्छु भनेर चाहिँ अस्तिदेखि म उता काठमाडौँ हुँदादेखि अब यहाँ आउँदैछु भनेर पोस्ट गर्दाखेरि दाइ म जसरी होइन भेट्छु भन्दै थिएँ होइन अनि धेरै खुसी लाग्छ यसरी अब हुन्छ नि कसैले यति माया गरेर भेट्न आउँछ होइन हामीहरू बाहिर स्कुलको लागि आउँदाखेरि त्यस्तो भयो भने एकदम खुसी लाग्छ अब त्यही भाइलाई पनि अब भ्लगमा देखाउँ भेटौँ भनेर हो है अब आएपछि म देखाउँछु है त भाइलाई हामी चाहिँ यहाँ कुरिरहेको छु त्यो भाइलाई सक्षम भाइ है हेलो मेरो भ्लगमा वेलकम छ अनि थ्याङ्क यू फर कमिङ है यति धेरै माया गर्यो तिमीले होइन अस्तिदेखि मलाई अब भेट्छु भन्दा थियो आज आएर बल्ल भेट्न पाएँ है थ्याङ्क यू सो मच है एकदम वेलकम भाइ म तपाईँको एकदमै ठुलो फ्यान पनि हो होइन जे पनि गर्नु तयार छु क्या तपाईँको लागि भन्नु न जे भन्नु त्यही गरिदिन्छु क्या आइएम बिग फ्यान थ्याङ्क यू यार ल हेलो सबैजनाले सब्सक्राइब गरिदिनु होला है मेरो फर्स्ट भ्लग है ओके दाइको फर्स्ट भ्लगलाई सबैजनाले सब्सक्राइब लाइक कमेन्ट गरिदिनु ल थ्याङ्क यू You were wanting me to like a big room. Around like you just like I paid you. I am so लुगा पनि फेर्थे तिमीलाई किनिएको लेन्सहरूले अरूलाई नै हेर्थे माया खर्च हो उडाए मेरो धन माया मासु हो
राम्रो लाग्ने थियो मान्छे म पनि पो हो सेलिब्रिटी एकछिन ल धेरै ठुलो आयो सो गाइज अब गुड मर्निङ सबलाई है अब बिहान हेर्नु भइरहेछ भने यो दाइ चाहिँ बल्ल बल्ल उठ्यो अनि एकजनाको फोन आएको थियो त्यो पनि उठ्यो सन्चै हामी रेडी भयौँ होइन जान चाहिँ पर्यो होइन यस्तै त हो नि रमाइलो अलिअलि दुःख हाम्रो केटाहरू चाहिँ रेडी हुँदैछन् होइन मेरो एयरपोर्ट हालेर होइन दाइले फोन गर्दै हुनुहुन्छ हाम्रो के अरे उसलाई साउन्ड्सलाई अब त्यही हो गाइज अब उतै भेटौँला है त गाइज किप लभिङ गाइज ट्राभल गर्दा चाहिँ टाउको ननिकाल्नु होला है गाइज यहाँ त हान्दै हिँडिदिन्छ नि गाइज यो चाहिँ मैले एकदम एक्सपर्ट भएको भएर मैले निकालेँ गाइज निकाल्नु चाहिँ हुँदैन है गाइज टाउको एकदम गाइज एकदम विराटनगरमा चाहिँ लास्ट चाहिँ एकदमै गाइज मान्छेहरू चाहिँ हेर्नु बाटोमा ट्राफिक नियम भन्ने चाहिँ विराटनगरमा लाग्दो रहेछ गाइज तर गाइज अब विराटनगर चाहिँ मेरो पहिलोचोटि होइन लास्ट रमाइलो भइरहेको छ गाइज अब म चाहिँ खादिनँ हो होइन खाएको पनि छैन अब आज चाहिँ अलिअलि घाँटी भिजाउँछु किनकि यहाँ खर्चो भइरहेको छ एकदम गाइज अब हिजो चाहिँ मैले उतुलालाई सम्हाल्नै पर्ने भएको भएर होइन त्यही हो विराटनगर राम्रो विराटनगर ओके दिस इज कार्पेडियम होइन पहिला चाहिँ यसको नाम चाहिँ यहाँ हाम्रो सौरभ दाईको रेस्टुरेन्ट लाउन्ज के भन्ने पहिला चाहिँ यसको नाम चाहिँ सर्कल थियो अहिले नाम चेन्ज गरेर कार्पेडियम भएको छ है बेस्ट प्लेस इन विराटनगर है त सबैजना आउनै पर्ने ठाउँ है विराटनगर आयो भने चाहिँ मलाई चाहिँ लास्टै मनपर्छ कि यहाँको भाइब भित्रतिर यहाँ अहिले पनि रेनोभेसन हुँदै नै छ है अनि उज्जवल दाइ के छ त ए दाइ आउने दाइको उसमा पुगिसक्यो तपाईँ फेरि यो उज्जवल दाइ चाहिँ झ्याप भएपछि होइन झ्याप भएपछि मात्र हो कि सबैलाई दाइ भन्ने चाहिँ ठिक छ दाइ सबै दाइहरूले च्यानल सब्सक्राइब गरिदिनु पऱ्यो कि झ्याप चाहिँ छैन कि कस्तो झ्याप छ भने अब झ्याप छ मैले कहिले झ्याप छ भने मैले झ्याप भएपछि के म चाहिँ ड्रिङ्क गर्दिनँ है म पनि गर्दिनँ घाँटीमा त चिसाउँछ फेरि आज चाहिँ बेलुका हाम्रो त्रिसारामा सोध्छ है गएर अनि सो हुन्छ नि एकदम अब एकदम बेलुकाको लागि भन्नु ल त गाइस अब खानासाना खाइन्छ है अब यति नै जस्तो छ टुर अब निस्किने बेलामा फेरि अपडेट गरौँला नि त है
वास्तविकता परिभाषा हो सपना भन्नु जिज्ञासा हो कल्पना भोलिको आशा हो भावना नै मेरो भाषा हो अब चाहिँ हामीहरू लन्च सन्च गर्छौँ यहाँनिर फ्लाइट 3 बजे छ होइन अब 3 बजेको फ्लाइट छ त्यतिखेरसम्म चाहिँ यहीँ बस्नु पर्ला लन्च सन्च गरेर एकछिन चिल गरेर फेरि एयरपोर्टबाट डाइरेक्ट त्रिशाला जानु छ बेलुका अब कतिको गाउनु सक्ने हो 3 दिन भइसक्यो लगातार ट्राभल गरेर यताउता भइरहेको है होइन त दाइ अब केही भनिदिनु न त तपाईँ यता हेरेर भनिदिनु न त्यही हो अब हुन्छ नि मैले नि मेरो भ्लगमा नि लाइफ एज अ टुरिङ म्युजिसियन भनेर हालेको थिएँ हुन्छ नि टुर गरेर यही हो कि लाइफस्टाइल भने मान्छेलाई चाहिँ कस्तो जड्या रहेछ खाएको देखाइरहेको हुन्छ कहिले हुन्छ नि बियर खात त्यो फुटेजहरू सधैँ त्यही देखिरहेको हुन्छ नि त तर अनि हाम्रो साथीको नाम चाहिँ के अरे स्मृति अञ्जली होइन है म चाहिँ अञ्जली मात्रै आउँदो रहेछ कि उसको नाम ऊ चाहिँ स्मृति अनि हामीलाई एकदम सपोर्ट गर्नुभएछ हाम्रो हिजो 2टै सोमा आउनुभयो है थ्याङ्क यू सो मच हल्ला हुन्छ कि हुँदैन हुन्छ नि है यो चाहिँ मेरो फर्स्ट भ्लग हो कि ट्राई गरिरहेको हो मैले चाहिँ है अब कस्तो हुन्छ अहिले नि घाँटी चिसाउने हो कि के अरे भन त एकचोटि दाइ के गरौँ भन के अरे भन न एकचोटि घाँटी चिसाउँ भने क्या के भन त एकचोटि गाडी चिसाम कि कोक कोक खाने बस न अब चाहिँ हामी कार्पेटियमबाट पनि निस्किँदैछौँ हाम्रो फ्लाइटको टाइम पनि भइसक्यो होइन यहाँ सतीश चाहिँ एकदम भ्लगिङ मोडमा छ है भ्लगिङ मोड अनमा छ है गाइज होइन प्लेन छुट्छ त्यही भएर प्लेन छुट्छ कि छुट्छ भन्छ न प्लेन छुट्छ त हामीलाई नलिकन जान्छ त प्लेनले होइन लगाइ जम्प गाइज अब चाहिँ फाइनली हामी चाहिँ विराटनगर छोड्न लागेको छौँ होइन बहुत के भन्न चाहनुहुन्छ 2 शब्द बाई बाई ठ्याक्कै 2 शब्द भन्नुभएको छ त्यही गाइज अब हामी चाहिँ निस्क्यौँ है अब विराटनगर यो चाहिँ हामी जान्छौँ भन्छौँ होइन अब हामी चाहिँ जाँदैछौँ होइन अब हामी चाहिँ गाइज दाइ अस्ट्रेलियामा भेट्ने काठमाडौँमा भेट्ने दाइ दुइटैमा भेट्ने दाइ धन्यवाद दाइ दाइ जान्छु दाइ है धेरै धेरै धन्यवाद दाइ है दाइ ल दाइ लाग्छ है अब लाग्छौँ है त हामी अब जान्छौँ होइन सौरभ दाइ धेरै धेरै धन्यवाद सौरभ दाइ धेरै धेरै धन्यवाद एकचोटि विराटनगर आइसकेपछि दाइलाई नभेटिकन कोही जानुभयो भने गाइज अब हामी चाहिँ लास्ट रिसाउँछौँ कार्पेटियममा नआइकन कार्पेटियम पहिलाको सर्कल होइन यहाँ नआइकन चाहिँ एकदम दामी चाहिँ अलिकति ढिला होला जस्तो भयो है तर नेपालको फ्लाइट स्योर डिले हुन्छ आइ चाहिँ पुग्छौँ होला हामी चाँडै नै आज अब प्रोबेबली बजाउँछौँ होला बेलुका चाहिँ पनि पुग्यो है सामान निकालिँदैछ अब फ्लाइट चाहिँ के भयो हाम्रो है थ्याङ्क यू सो मच दाइ है धन्यवाद दाइ धेरै धेरै धन्यवाद छिटो श्री फर्म बोकेर आउनु एउटैमा हुन्छ म बोर्डिङ लिँदै गरौँ त्यो लगेर मात्रै बोर्डिङ दिन्छ ल रेडी गर्दै गरिदिनु भन्छु नि त्यो फर्म नबुझाइकन उसले बोर्डिङ दिँदैन ए